सुर्खेतको भेरीगङ्गा नगरपालिका वडा नम्बर 11 राताचौर स्थित वडा कार्यालयबाट आर्थिक वर्ष 2080-81 वडाध्यक्ष जयबहादुर नेपाली नेतृत्वको जनप्रतिनिधिको पहलमा शुद्ध सफा स्वच्छ खानेपानी विस्तारदेखि वडाभित्रका शिक्षाको गुणस्तर विकास र सडकसँगै पुल कलबट निर्माणमा जोड दिएको छ। नगर स्तरको पहिलो बहुमुखी क्याम्पस र कृषि बिएससी एजी विज्ञान पढ्ने कृषि क्याम्पसदेखि भेरीगङ्गा र लेकबेसी जोड्ने भेरी नदीको पक्की पुल र भेरी बबई डाइभर्सन आयोजनाको बाँधको काम समेत यो वर्षमा ओडामा काम सम्पन्न भएको छ। आर्थिक वर्ष 2080-81 ओडाभित्र ओडा स्तरीय आयोजनाबाट 60 लाख बढीका योजनाहरूका काम सम्पन्न भएका छन्, जसमा भगवती प्राविमा शौचालय मर्मत र शैक्षिक सामग्री खरिद, भैरव बाठा मन्दिर प्रतीक्षालय निर्माण, दिनेशको घरदेखि भगवती प्राविसम्म सडक निर्माण, मङ्गली आर्यघाट ग्राबेल, चाँदनी टोलमा खानेपानी पाइप खरिद, चन्द्रबहादुर जीसीको जग्गादेखि राजकुमारको घरसम्म सडक ग्राबेल, दर्माली टोलदेखि भेरी जाने नयाँ ट्र्याक, तल्लो 12 गाउँ टोलमा 50 mm सिँचाई पाइप खरिद, चिङ्गाडी टोलको खाप्टामा समूह घर निर्माण, कालीपारे धारादेखि सरस्वती टोलसम्म सिडी निर्माण, सुन्दर टोलदेखि नुवाकोटी टोलमा 2 वटा मोटर पाइप खरिद, सुन्दर टोलमा बाँध निर्माण र मोटर पाइप खरिद, बुलबुले मूलदेखि शान्तिनगर टोलमा सिँचाई टङ्कीसम्म पाइप खरिद, फुड स्प्रे ट्याङ्की र 2 वटा भर्याङ र हाते ट्याङ्कर खरिद, माथिल्लो सादी खोलामा प्रतीक्षालय निर्माण, राताचौरमा सार्वजनिक शौचालय निर्माण, राताचौरमा मोटर पाइप खरिद, कटेल टोलमा सडकको नयाँ ट्र्याक खोल्ने र पाइप खरिद, रोलपाली टोलमा सिँचाई टङ्की निर्माण, सैद हस्त टोलमा 300 मिटर बाटो ग्राबेल भएको छ। यस्तै ओडामा खेलकुद, नारी दिवस, स्वास्थ्य स्वयंसेविकालाई सञ्चार खर्च, बर्थिङ सेन्टरमा रात्रिकालीन सेवा गर्न कार्यालय सहयोगीलाई खाजा खर्च, बायोसेन्ट फिल्टर वितरण, सांस्कृतिक संरक्षण कार्यक्रम, सार्वजनिक शौचालय सरसफाई कर्मी खाजा खर्च, सामुदायिक कृषि प्रसार केन्द्रको कार्यालय भवन मर्मत, सामुदायिक सिकाई केन्द्र तालिम सञ्चालन, साना किसान सहकारीलाई कार्पेट र दराज खरिद, लापनीको घरदेखि उत्तिस पानीको घरसम्म सडक, जेम्स क्लबलाई आत्मसुरक्षा तालिम, काशीपुर प्रावि विज्ञान प्रयोगशाला सहयोग, शिखर माविमा कृषि विज्ञान पढ्ने दलित जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति कार्यक्रम सम्पन्न भएको छ। परिजनसँग थियो जो एउटा भेरीगङ्गा 11 को चिफलेमा गोठेरी स्कुलमा जाने आरसिसी बाटो थियो, एउटा त्यो हो र अर्को यो साबीको 4 नम्बर जहाँ हाम्रो नाली सडकको नाली तयार गरेका छौँ र ठुला योजना भनेको तिनी हुन् र अर्को कुरा हामीले हरेक योजनाहरू समन्वय गरेर वडा समितिबाट समन्वय गरेर नगर स्तर हुँदै अनि सबै कामहरू सम्पन्न गरेका छौँ जहाँसम्म लाग्छ। सबभन्दा पहिला भेरीगङ्गाको 11 को तर्फबाट भेरीगङ्गा 11 कै विकासका स्तरमा राम्रो छ भन्ने मलाई लाग्छ। कृषि प्रकृति क्षेत्र अब हाम्रो फलफुल नै हो यहाँको मुख्य, अहिले अब अदुवा खेती पनि छ तर पनि अब फलफुलको लागि धेरै राम्रो छ। अहिले जहाँसम्म लाग्छ 1 करोड रुपियाँ भेरीगङ्गा 11 ले लिने सफल भयो, किन भन्दा अहिले आँपको मूल्य हाम्रो फलफुल लिची र आँप हो त्यसमा राम्रो मूल्य पायो बजारमा र अर्को कुरा हाम्रो भेरीगङ्गा 11 को रामघाट बजार भनेको अहिले खानेपानी तथा सरसफाइ र स्वास्थ्यमा बढी हामीले पहुँच बढाएका छौँ जहाँ कि अहिले हाम्रो सानो बजार भए पनि स्वच्छ सफा छ। हाम्रो बहुमुख क्याम्पस हिमशिखर बहुमुख क्याम्पसमा 2-2 वटा भवनहरू तयार भएका छन्। अहिले पहिला एउटा थिएन र पहिला 2 भवन थियो हाम्रो एमयुलाई जो फरेस्टलाई दिइएको छ र अहिले आएर 2 भवन नगर अनि युसिजी भन्ने हाम्रो अर्को परियोजना जहाँसम्म लाग्छ नेपाल सरकारकै पैसा होला अनि त्यहाँ 2 भवन तयार भएका छन् र अब फरेस्टिङमा पनि विभिन्न किसिमका हाम्रा पशुसँग सम्बन्धित सबै त्यो हाम्रा योजनाहरू
यहाँ खोरदेखि लिएर घरहरू देखेर सबै तयारी भएका छन् र अहिले विद्यार्थीको हकमा भन्नुहुन्छ भने जहाँ त्यहाँ पढ्छन् भाइ बहिनीहरू हाम्रो कृषि बिएसएचजी भने यति राम्रो रहेछ जो अहिले रिजल्ट पनि राम्रो आएको मैले सुन्न पाएँ र हाम्रो किसानको कुरा गर्नुहुन्छ भने अहिले प्रशस्त मात्रामा अहिले हाम्रै धेरैगाई 11 1200-1500 आँप र लिचीको बिरुवाहरू लगाइएको छ र अहिले अहिले त हाम्रो हामीले वडा कार्यालयमा पनि हामीले आफ्नो एरियामा लिची आँप अनि अरू फुलहरूको व्यवस्था भनौँ न रोपेका छौँ र अरू कुराहरूमा धेरै कुराहरू ठिक छन्। धेरैगाई 11 हामीलाई त्यस्तो काम गर्न असहज पनि छैन, नगरले पनि सहयोग गरेको छ, प्रदेशले सहयोग गरेको छ र अन्य कामहरू पनि हामीलाई सहज छ, त्यस्तो दुविधा छ। अहिले धेरै राम्रो भएको छ हाम्रो प्लेन एरिया जो एयरपोर्टको लागि पनि हाम्रो धेरैगाई 11 केही भाग पर्ने भावनाले त्यहाँ अहिले एयरपोर्ट पनि हाम्रो सञ्चालन हुन्छ होला जस्तो जहाँसम्म छ, सबै यहाँ भइसकेको छ। र अर्को कुरा हाम्रो धेरै नदी जोड्ने जो लेक बेसी र धेरैगाई 11 जोड्ने पक्की पुल लगभग वारिपारी तयार भइसकेको छ र अब बिचमा अब जहाँसम्म लाग्छ यो अब वर्षात कम र अनि धेरै नदी सानो भयो भने बिचको पिलर बनाएर जहाँसम्म लाग्छ यो 1.5 वर्षमै हाम्रो पक्की पुल निर्माण हुन्छ। यस आर्थिक वर्ष ओडामा लिस्पा परियोजनाबाट चिप्ले गोठेरे स्कुल जाने आरसीसी बाटो निर्माण, साबीको 4 ओडामा सडक नाला निर्माण गरिएको छ। कृषि पकेट फलफुल क्षेत्र अदुवा खेतीमा सहयोग गरिएको छ भने यस वर्षमा ओडाबाट आँप र लिचीमा करोडौँको रकम भित्रिएको छ। शिक्षामा हिमशिखर बहुमुखी क्याम्पसका 2 भवन निर्माण गरिएको छ। कृषि बिएससी एजी क्याम्पसमा पशुसँग सम्बन्धित संरचना बनेका छन् भने 35 दलित बालबालिकालाई छात्रवृत्ति दिएको छ। 2500 नयाँ आँप र लिचीका बिरुवा बाँडिएको छ। भेरीगङ्गा रामघाट विमानस्थलको तयारी, लेकबेसी र भेरीगङ्गा 11 जोड्ने भेरी नदी पक्की पुलको काम भइरहेको छ। यस्तै ओडा नम्बर 11 हुँदै 13 भेरी पुल जाने सडकमा 2 पक्की पुल बनेका छन्। हाम्रो चाहिँ टोटल यस भेरीगङ्गा नगरपालिका वार्ड नम्बर 11 ज्येष्ठ नागरिक सङ्ख्या चाहिँ 169, दलित ज्येष्ठ 80, विधवा 70, एकल महिला 31, अशक्त अपाङ्ग 20, पूर्ण अपाङ्ग 10, दलित बालबालिका 157 छन् र हाम्रो प्रशासनिकमा चाहिँ सम्पत्ति करमा हाम्रो 137,002 आम्दानी भएको छ 81 अन्य दस्तुरमा 3500 नक्सा पास दस्तुरमा 34,000 अन्य दस्तुरमा चाहिँ 3500 अन्य दस्तुरमा 34,410 नक्सा पास दस्तुरमा 260 नाता पर्माने सिफारिसमा 14,970 व्यक्तिगत घटना दस्तुरमा चाहिँ हाम्रो 66,000 निको चाहिँ 655 बहाल कर 18,450 बहाल बिटौरी कर 600 भूमि तथा मालपोत कर 18,091 रुपियाँ व्यवसाय कर 2,000 सम्पत्ति कर 300 सिफारिस दस्तुर चाहिँ 1470 सिफारिस दस्तुर अन्यमा चाहिँ हाम्रो 47,472,960 टोटल चाहिँ हाम्रो 2,081,81 हाम्रो यो वैशाख 30 गतेसम्मको चाहिँ हाम्रो टोटल 7,71,016 रुपियाँ उठेछ। त्यसपछि चाहिँ हामीले यो भेरीगङ्गा नगरपालिकादेखि सूत्रबाट प्रयोग गरेकोले त्यसमा चाहिँ हाम्रो टोटल पैसा 53,610 टोटल हाम्रो भेरीगङ्गा नगरपालिकाको राजस्व 8,24,626 रुपियाँ जम्मा आम्दानी भयो। यस आर्थिक वर्ष 2080-81 ओडाभित्र प्रदेशबाट आवास घर निर्माण 3, मुख्यमन्त्री कार्यक्रमबाट कलबर्ट निर्माण, प्रधानमन्त्री कार्यक्रमबाट गोरेटो बाटो निर्माण, भेरी बबई डाइभर्सनबाट कुलो सुस्राबाट खानेपानी धारा विस्तार, लिप्सो परियोजनाबाट कलबर्ट नाला निर्माण, साहस नेपालबाट बाख्रा वितरण, जिआइजेड परियोजनामा खानेपानी र सिँचाइ सामग्री हस्तान्तरण लगायतका काम सम्पन्न भएका छन्।